विगत लामो समयदेखि खाल्डाखुल्डी रहेको कृतिपुर नयाँ बजार सडक खण्ड कालोपत्रे हुन थालेको छ। यो कालोपत्रेमा नगरपालिकाले नयाँ प्रयोग ल्याएको छ। नगरपालिकाले बजारभित्र उत्पादन हुने प्लास्टिक जन्य फोहोरलाई व्यवस्थापन गर्दै कालोपत्रे गर्न थालेपछि स्थानीय पनि खुसी भएका छन्। नगरपालिकाले अघि सारेको योजनाबाट घरबाट उत्पादन हुने चाउचाउ, बिस्कुट, पराग, चकलेट लगायतको खोल व्यवस्थापन हुने भएको छ भने कालोपत्रे पनि अन्य भन्दा टिकाउ हुने अपेक्षा गरिएको छ। अहिले नमुनाका रूपमा 200 मिटरमा काम थालिएको भए पनि बिस्तारै अझै विस्तार गर्ने नगरको योजना छ। किर्तिपुरमा पनि जहाँ त्यहीँ चाहिँ यो हाम्रो समस्या भनेको यो जुन पानपराका खोलहरू, स्याम्पूका खोलहरू जताततै चाहिँ त्यो फालेको हुने र त्यसको चाहिँ रियुज पनि नहुने हुँदाखेरि त्यसलाई कसरी तह लगाउन सकिन्छ भन्ने त्यो सँगसँगै त्यो दुइटालाई चाहिँ हामीले जोडेर अब किर्तिपुरमा एउटा नमुनाको रूपमा यो बनाउँ त भनेर हामीले सुरु गरे हो यो चाहिँ। नगरपालिकाको यो योजना वातावरणीय दृष्टिकोणले पनि राम्रो रहेको वातावरणविदहरूको भनाइ छ। नकुहिने फोहोरका रूपमा उत्पादन हुने प्लास्टिकलाई साना टुक्रा पारी काटेर 170 डिग्री तापक्रममा गिटी बालुवासँगै तताएपछि राम्रो मिश्रण बन्छ। अनि अलकत्रसँगै मिसाएर कालोपत्रे गर्दा सडकको भार वहन क्षमता बढी हुने तथा निकै लामो समयसम्म कालोपत्रे टिक्ने प्राविधिकहरूको भनाइ छ। वातावरणमा लामो समयसम्म फोहोरका रूपमा रहने प्लास्टिक व्यवस्थापनका लागि यो उपयुक्त काम भएको वातावरणविदहरू बताउँछन्। फोहोर मैला व्यवस्थापन एन 2068 नै जति पनि यो प्लास्टिक जन्य वस्तुहरू छ त्यसको चाहिँ पुनः प्रयोग गर्नु पर्छ भनेर चाहिँ एउटा सिद्धान्त रूपमा कानुनको रूपमा आइसकेको छ र त्यसलाई पुनः प्रयोग गर्दा मात्रै हाम्रो व्यवस्थापन हुन्छ। त्यस कारणले अहिले जुन त्यहाँनिर चाहिँ एउटा पिच सडकको रूपमा चाहिँ अथवा पिच बनाउनुको लागि जुन प्रयोग भएको छ त्यो प्रयोग चाहिँ के हो भन्दाखेरि सकारात्मक हो। प्लास्टिकको सडक सादा अलकत्रभन्दा बलियो हुने, पानीलाई बाहिरबाटै कटाउने, भार वहन क्षमता बढी हुने र लामो समयसम्म टिक्ने भएकाले बढी गुणस्तरीय हुने विज्ञहरू बताउँछन्। यस्तो प्रविधिको विकास राम्रो हो। यसलाई देशव्यापी बनाउन सके प्लास्टिक जन्य फोहोर व्यवस्थापन गर्न सजिलो हुन्छ भने बनेका सडकको आयु पनि बढी हुँदा सर्वसाधारणलाई फाइदा पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, कीर्तिपुर।